सर्वोच्च अदालतको फैसलापछि गएको फागुन 23 गते आह्वान भएको प्रतिनिधि सभाको विशेष हिउँदे अधिवेशन 44 दिनपछि अन्त्य भएको छ। छाउपडी होस्, बोक्सी होस्, यसका विरुद्ध हामीले अभियान चलाएका छौँ। एसिड आक्रमणका विरुद्ध हामीले अध्यादेश त्यो जरुरी कुरा बन्यो। समाजले त्यसमा सरकारको बढी ध्यानाकर्षण पनि गर्यो। त्यसकारण हामीले अध्यादेशबाट एसिड आक्रमण विरुद्धको कडा कानुन ल्यायौँ। बलात्कार पछिका हत्या जस्ता कुराहरूलाई नियन्त्रण गर्नका लागि कानुन ल्यायौँ। अचम्म लडेर ल्याएको संसद, मुद्दा लडेर ल्याएको संसद चल्न नदिएर संविधानले भनेको पहिलो दिन प्रस्तुत गर्न पर्ने अध्यादेश संसदमा प्रस्तुत गर्न नदिएर एउटा अप्रिय र अशोभनीय स्थितिको निर्माण भएको छ। एमसीसी, नेपाली कांग्रेस र नेकपा माओवादी सरकारमा हुँदा एमसीसी सम्झौता गरिएको थियो। त्यो निर्णयार्थ हामीले संसदमा टेबल गरेका छौँ र टेबलमा निर्णयार्थ प्रस्तुत गरिएको छैन। हामी त्यसको माग गरिरहेका छौँ र त्यसरी सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने भनेको संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, त्यो गर्नै पर्ने हुन्छ। तर संविधानै नमान्ने, जिद्दी गर्ने त्यो प्रवृत्ति हामी झेलिरहेका छौँ। आफैले भङ्ग गरेको संसद अदालतले पुनर्स्थापना गरेका कारण प्रतिनिधि सभाको चालु अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओली कुनै बैठकमा पनि उपस्थित भएनन्। संसदको नियमित अधिवेशनमा सरकार प्रमुखले सम्बोधन गर्ने परम्परा यसपटक तोडियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको गरिमा उच्च राख्न बालुवाटार अथवा सिंहदरबारको साटो संसदको रोस्ट्रममा उभिएर सम्बोधन गर्न सक्थे, तर गरेनन्। सामान्यतया संसदको नयाँ अधिवेशन सुरु हुने दिन प्रधानमन्त्री अनिवार्य उपस्थित हुने अभ्यास रहिआएको छ। तर फागुन 23 गते संसद भवनको परिसरमा पुगे पनि प्रधानमन्त्री ओली बैठकमा सहभागी नभई आफ्नो कक्षमा केही बेर बसेर बाहिरिएका थिए। त्यही बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले हुलहुज्जत गर्यो र सरकारले यो बीचमा जारी गरेको महत्त्वपूर्ण अध्यादेश समेत पेश गरेन। जमिन एकातिर, धनी पूर्जा एकातिर, बसोबास एकातिर, यस प्रकारको स्थितिलाई अन्त्य गरेर त्यसले सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासको समस्यादेखि लिएर अनेक प्रकारका समस्याहरू जो भूमि सम्बन्धी अनसोल्भड समस्या छन् तिनीहरूलाई समाधान गर्न कम्मर कसेर त्यो लागेको छ। अर्को भूमि आयोग, त्यसले काम अगाडि बढाउनेछ। कृषिको आधुनिकीकरणको सम्बन्धमा हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, त्यस अन्तर्गत अनेक सुपर जोन अरू पकेट आदि यस्ता क्षेत्रहरू तोकेर एउटा ड्राइभ गर्न खोजेका छौँ। र हामी खुसीको कुरा हो कि अहिलेसम्ममा हामी मत्स्य पालन, माछा, मासु, दुध, अन्डा यी कुराहरूमा आत्मनिर्भर भइसकेका छौँ। अलिकति हामीले ध्यान दिने बित्तिकै हामी सागसब्जीमा आत्मनिर्भर हुन सक्छौँ, खाद्य वस्तुमा सम्पूर्ण कुरामा आत्मनिर्भर हुन सक्छौँ। त्यस दिशामा हामी तत्काल जान जरुरी छ। हाम्रो जस्तो उर्वर देश, हाम्रो जस्तो जमिन, हाम्रो जस्तो सिँचाइका निम्ति सुविधा भएका खोला नाला आदि भएको यस्तो मेहनती देश खाना लाउन पनि नपुग्ने हाम्रो उत्पादन हुनसक्छ। यो अत्यन्तै हाम्रा निम्ति अशोभनीय, हामीलाई सुहाउँदै नसुहाउने कुरा हो। त्यसकारण यो नसुहाउने कुरा हामीले अन्त्य गर्नुपर्दछ र हामी खाद्य वस्तुका निर्यातक देश हुनुपर्दछ, आयातक होइन। पहिलो दिन बैठक तिक्ततापूर्ण बनेको हिउँदे अधिवेशनको 44 दिने अवधिमा बसेका 9वटा बैठकमा न सरकारी विधेयक टेबल भए न गैर सरकारी विधेयक। हरेक दिन औसतमा 3-4वटा औपचारिक कार्यक्रम र दर्जनौं भेटवार्तामा व्यस्त देखिएका प्रधानमन्त्री ओली यो अवधिमा कुनै पनि बैठकमा सहभागी भएनन्।
यो बीचमा संसदको कार्यसूची र सभामुखको भूमिकालाई लिएर प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै आक्रोश पोखे। प्रधानमन्त्रीको मनसाय र दबावलाई सभामुख अग्निप्रसाद सापकोटाले निरन्तर प्रतिवाद गरिरहे। म जति बेरसम्म यो जिम्मेवारी सम्हाल्छु त्यति बेरसम्म मैले शपथ त्यसै भनेर खाएको छु। देश र जनताप्रति मैले शपथ खाएको छु र म देश र जनताप्रति पुरै इमान्दारिताका साथ, पुरै निष्ठाका साथ काम गर्नेछु। मलाई देश र जनताको मेरो विवेकले र मेरो चेतनाले निर्देशित भए अनुसारको काम गर्न कसैले रोक्न सक्ने छैन, रोकिने पनि म छैन। किनभने म पुरै दृढतापूर्वक लाग्नेछु। त्यसका लागि कुनै कुराको त्याग गर्न र कुनै कुराको जोखिम लिन मलाई कुनै कठिनाइ हुने छैन। यही जुहारीकै बीचमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको चालु अधिवेशन सोमबार अपराह्न 1 बजेबाट अन्त्य गरेको सूचना सार्वजनिक भयो। जबकि सोमबार अबेरसम्म पनि प्रतिनिधि सभाको आधिकारिक वेबसाइटमा संसदको अर्को बैठक वैशाख 7 गते दिउँसो 1 बजे बस्ने सूचना संसद सचिवालयले राखिरहेको थियो। यसअघि गएको वर्ष असाढ 18 गते पनि सरकारले यसै गरी सभामुख तथा प्रमुख प्रतिपक्षी दलका नेताहरूसँग छलफल नै नगरी जारी बर्खे अधिवेशन अन्त्य गरेको थियो। संसदमा भएका सबै दलसँग सल्लाह गरेर संसदको बिजनेस सकिएपछि अधिवेशन अन्त्य गर्ने परम्परा भएकोमा अन्य दललाई थाहा समेत नदिई अधिवेशन अन्त्य गरेर सरकारले संसदलाई कार्यकारीको लाचार छायामा परिणत गर्न खोजेको भन्दै आपत्ति जनाएको नेपाली कांग्रेसले अहिले पनि त्यस्तै प्रक्रिया सार्वजनिक गरेको छ। राज्य सत्ताको चाहिँ नेतृत्व बसेको जसले यो नैतिकता गुमाइसकेको यो ओली सरकार खास गरेर यसले गर्न नहुने काम, असंवैधानिक काम गरेको भनेर त सर्वोच्चले त कोर्टले नै चाहिँ कन्स्टिट्युसनल कोर्टले नै भनिसकेको कुरालाई नैतिकता झिक्यो भने कस्तो खालको सरकार बन्छ भन्दाखेरि यो अहिलेको यो चाहिँ नेकपा एमालेको यो ओली सरकारको यो चाहिँ चरित्र के छ, के गरेर ऊ अगाडि बढिरहेको छ भन्ने कुरा यो नैतिकता माइनस गरिसकेपछि पोलिटिक्समा चाहिँ के हुन्छ भन्ने दुर्दशा चाहिँ उहाँले चाहिँ प्रस्तुत गरिराख्नु भएको छ। नैतिकताको नाममा पनि नभएको र चाहिँ के हो भन्दाखेरि जे मन लाग्यो त्यही गर्न पाइन्छ। विधिको शासन अनुसार त सिस्टम त अगाडि बढाउनु पर्यो नि त। र मेन कुरा के हो भन्दाखेरि यो ओली सरकार यसले चाहिँ राजनीतिक दृष्टिकोणबाट, यसको चाहिँ भनौँ न वैधानिक हिसाबबाट र नैतिकताको दृष्टिकोणबाट पनि यसले चाहिँ आफ्नो चाहिँ हैसियत गुमाइसकेको, तर जबरजस्त रूपमा चाहिँ यो चाहिँ पार्लियामेन्ट फेस गर्नु पर्ला भनेर यो चाहिँ अचानक रूपमा चाहिँ पार्लियामेन्टलाई चाहिँ स्थगन गर्ने, प्रोरोग गर्ने चाहिँ कुरा चाहिँ जुन गरेको छ, यसबाट चाहिँ के देखिन्छ भन्दाखेरि यो सरकार जनताले चुनेर पठाएका प्रतिनिधिहरूको यो प्रतिनिधि सभा र सङ्घीय संसदमा चाहिँ फेस गर्न सक्ने त्यो साहस नभएको, त्यो नैतिकता नभएको कारणले गर्दाखेरि यो चाहिँ भनौँ न अब अचानकै यसलाई चाहिँ स्थगन गर्ने सूचना चाहिँ दिएको कारणले गर्दाखेरि यो सरकार कति कमजोर छ भन्ने कुरा त्यसैबाट चाहिँ देखिन्छ। पौष 5 गते विघटित प्रतिनिधि सभा सर्वोच्च अदालतको फैसलापछि फागुनमा पुनर्स्थापित भएको थियो। तर कुनै पनि बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली भने उपस्थित भएनन्। पहिलो र दोस्रो बैठकमा नयाँ बानेश्वर स्थित संसद भवन परिसर पुगे पनि प्रधानमन्त्री बैठक कक्ष प्रवेश नगरी बाहिरिएका थिए। यो जनताको प्रतिनिधित्व गर्ने, राष्ट्रको सरकार प्रहितको लागि काम गर्ने संस्थालाई यसरी निष्क्रिय तुल्याउनु यो लोकतन्त्रलाई कमजोर पार्ने तरिका हो। प्रतिनिधि सभा नै यसरी निष्क्रिय हुने र यसले कुनै काम गर्न नसक्ने स्थिति बन्यो भने त्यो देशको प्रणाली पनि जनोत्तरदायी बन्न सक्दैन। त्यसकारण यस्तो हुन नपर्ने हो। त्यसो भए प्रतिनिधि सभा विघटन गर्नेहरू नै त्यो बैठकमा किन आएको होला? पौष 5 मा आफैले विघटन सिफारिस गरेका प्रधानमन्त्री ओली कुन नैतिकताका आधारमा बैठकमा सहभागी हुन्छन् भन्दै नेकपा एमालेकै सांसद भीम रावलले पहिलो बैठकमै बोलेका थिए। प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापनापछि संसदले काम गर्न नसक्ने भएकाले औचित्य नभएको पुष्टि गर्ने प्रयत्न गरेको भन्दै प्रमुख प्रतिपक्षी दल कांग्रेसले संसद बैठकमै आवाज उठाउँदै आएको थियो। 2074 साल फागुन 27 गते प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्रीको विश्वासको मत लिइसके पछाडि पार्टीको तर्फबाट संसदमा शुभकामना दिने
क्रममा मैले भनेको एउटा कुरा म सम्झन्छु। हाम्रो पार्टीको तर्फबाट यी कुरामा तपाईँहरूलाई सहयोग रहन्छ भन्ने कुरा राखिसके पछाडि एउटा आशंका छ कि तपाईँको पृष्ठभूमि हेर्दा, तपाईँको रुझान हेर्दा अहिले प्राप्त भएको स्थिरतालाई नेपालको संस्थाहरू बलियो बनाएर, पद्धति बलियो बनाएर परिणाम दिनका निम्ति प्रयोग गर्ने भन्दा पनि व्यक्ति बलियो भयो भने परिणाम आउँदछ भन्ने गलत दर्शनबाट प्रभावित भएर त्यो बाटोमा देशलाई लिएर जान सक्नुहुन्छ भन्ने मलाई आशंका छ र यो हो भने ठुलो दुर्घटना हुन्छ भनेर बोलेको म सम्झन्छु। त्यो भनिरहँदा यस्तो नहोस् भन्ने थियो। नेपालको राजनीतिक आन्दोलनमा सहभागी भएर आइरहेको एउटा नेपाली नागरिकको हिसाबले गर्दा पनि संविधान निर्माणको यत्रो सकस पछाडि एउटा निर्वाचनपछि आएको सरकार, यो सरकार 5 वर्ष चल्छ, यसले केही कुराहरूको डेलिभरी गर्छ, त्यसले नेपालको राजनीतिक प्रतिस्पर्धालाई नयाँ उचाइमा लिएर जान्छ। त्यो प्रतिस्पर्धामा श्रेष्ठ आउने हाम्रो प्रयास रहन्छ नै, यी अपेक्षाहरू थियो। तर 5 वर्षको बिचमा आइपुग्दै गर्दा करिब 3 वर्ष सकेर 4थो वर्ष लाग्दै गर्दा हामी अहिले देखिरहेका छौँ जे आशंका गरिएको थियो नेपालको राजनीति त्यही बाटो हिँड्यो। संसद फेस गर्न नसकेर सरकारले पटक पटक संसदमाथि प्रहार गरेको भन्दै अहिले पनि सरकारमा रहेका तथा सरकार बाहिर रहेका दलका नेताले यो अलोकतान्त्रिक कदमको आलोचना गरेका छन्। सरकारले फेरि पनि संसदीय व्यवस्थामाथि अर्को प्रहार गरेको भन्ने प्रमुख प्रतिपक्षी दलको टिप्पणी आइसकेको छ र सभामुख सापकोटाले पनि यसबारे कुनै जानकारी नभएको प्रतिक्रिया दिएका छन्। शनिबार आफैले बोलेको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले सभामुख सापकोटाले काम गर्न नदिएको गुनासो पोखेपछि आइतबार नै सभामुखले त्यसको जवाफ फर्काएका थिए। म अहिले जनताले 275 जनालाई अर्थात् 334 जनालाई जनताले आफ्नो सार्वभौम सत्ता सुम्पिएका छन्। त्यो सार्वभौम सत्ताको निहित अधिकार खास बेलामा सभामुखमा केन्द्रित हुन्छ। सभामुखले वास्तवमा देशका सबै जनताहरूको र सबैको भावनाको चाहिँ संकेन्द्रण रूपलाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण मैले फेयरनेस त्यो स्वच्छ पनि हुनु पर्यो, स्वच्छ हुनु पर्यो र त्यो आफै अन्डरस्टुड हुनु पर्यो। जनताले हेर्दाखेरि त्यो निर्णय कुनै निर्णय मात्रै स्पष्टीकरण दिने हुन्छ, कहीँ नत्र त त्यो निर्णय आफैले चाहिँ स्पष्ट होस् कि यो यसकारण गरिएको होस् भनेर। अब तटस्थ, वास्तवमा तटस्थको कुरा गर्दाखेरि यहाँ तटस्थ होस् भनेर चाहने होइन, मेरो पक्षमा काम गरेन अथवा मेरो पक्षमा काम गरोस् भन्ने चाहना बढी अन्तर्निहित भएको म मान्छु। सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउने, चलायमान बनाउने, गतिशील बनाउने, एउटा छलफलको वातावरण बनाउने, लोकतान्त्रिक मूल्य मान्यता र आदर्शलाई स्थापित गर्ने क्रमसँगै संविधानको रक्षार्थ सङ्घीय संसद अर्थात् प्रतिनिधि सभा दृढतापूर्वक अगाडि बढ्यो। राष्ट्रिय हितको सवालमा चाहिँ पुरै दृढतापूर्वक अगाडि बढ्न सुरु गर्यो। त्यहीँबाट चाहिँ सङ्घीय संसदमाथि घेराबन्दी हुन थाल्यो। निकै ठुलो घेराबन्दी भइरहेको छ र त्यसका बारेमा चाहिँ अनेक खालका चाहिँ टिप्पणीहरू भइरहेका छन्। तर मलाई यति गहिरो र यति दृढ विश्वास छ कि धेरै मान्छेलाई भ्रममा पार्न, केही समय भ्रममा पार्न सकिन्छ, केही मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिन्छ, सबै मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिँदैन। महान बहसका बिचबाट भयानक भ्रमको अन्त्य हुन्छ र महान सत्यको जन्म हुन्छ। यो अधिवेशनमा प्रधानमन्त्रीले सभामुख विरुद्ध आक्रोश पोखिरहे भने सभामुख सापकोटाले पनि सरकारले बिजनेस नदिएको गुनासो गरिरहे। तर समग्रमा फेरि पनि प्रतिनिधि सभा यही आक्रोश र असन्तुष्टिको घानमा परेको छ। संसद सचिवालयका अनुसार 6 वटा विधेयक प्रतिनिधि सभामा प्रस्तुत हुन बाँकी थिए। 10 वटा विधेयक विभिन्न समितिमा छलफलका क्रममा छन्। राष्ट्रिय सभाले पारित गरेका 6 वटा विधेयक प्रतिनिधि सभाले फिर्ता पठाउनु पर्ने थियो। 6 वटा महत्त्वपूर्ण अध्यादेश टेबल गर्नुपर्ने दबाव थियो, तर विवाद र जुहारीका कारण कुनै पनि कार्यसूचीमा परेनन्। विगतका विसङ्गतिपूर्ण अभ्यास दोहोरिने आशंका उत्पन्न भइरहेको बेला प्रतिनिधि सभालाई जीवन्त, गतिशील र थप जनमुखी बनाउनु पर्ने दायित्वबाट सरकार भागेको छ।
अनि संसदलाई पङ्गु बनाएर जनप्रतिनिधिहरूको गरिमा उपेक्षा गरेर प्रधानमन्त्री ओली अहिले पनि आगामी चुनावमा आफ्नै पक्षमा 2/3 आउने सार्वजनिक दावी गरिरहेका छन्। जे होस्, संसदको बजेट अधिवेशन आह्वान गर्न समय नपुग्ने तर्क गरेर सरकारले अहिलेको संसद अधिवेशन अन्त्य गरेको हुन सक्छ, किनकि संसदको एउटा अधिवेशनको अन्त्य र अर्को अधिवेशन प्रारम्भ अवधि बढीमा 6 महिना र कम्तीमा 30 दिन हुनुपर्ने संवैधानिक व्यवस्था छ। अब जेठ पहिलो साता सरकारको नीति तथा कार्यक्रम पेश हुने र जेठ 15 का दिन बजेट प्रस्तुत गर्नै पर्ने संवैधानिक दबाव पनि छ। यही दबावलाई देखाएर सरकार तत्कालका निम्ति पन्चिन सक्छ। तैपनि बृहत छलफल नै नगरी सरकारले फेरि पनि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दल एवं माननीय सदस्यहरूको भूमिका गौण बनाउने प्रयत्न गरेको छ।